फोहोर त्यही राख्नु कहाँ राख्नु भएको थियो तपाईँले? फोहोर त ल्याउनु भयो हजुरले, तपाईँ नबोल्नु सुने, तपाईँ नबोल्नु सुने, भाइको मान्छे भने तपाईँको भाइ भएर के तपाईँको भन्नुहोस् त, उहाँको दिदी हो फोहोर फाल्यो त, अनि फाले त फाले त समाते जहाँ पाए फाल्नुहुन्छ, फोहोर फाल्ने ठाउँ हुन्छ नि त, गाडी आउँछ यत्रो हाइवेमा फाल्ने त नि तपाईँ, सबै व्यवसायिक हो, तपाईँ व्यवसाय गर्नुहुन्छ, अरूलाई सेवा दिनुहुन्छ, पैसा भनौँ न रुपियाँ लिएर तपाईँले अरूलाई सेवा नगरपालिकाले नगरपालिका तिरे, पैसा सबभन्दा ठुलो हो, पैसा सबभन्दा ठुलो, पैसै ठुलो रहेछ त, अनि के गर्नु, पैसा ठुलो होइन, ल अब तपाईँ त्यो फोहोर हालेर लिएर जानुहोस् कि तपाईँ जरिमान तिर्नुहोस्, होइन भने त्यो फोहोर तपाईँले, अब तपाईँले त एउटा त काम गरिदिनु पऱ्यो नि त, तपाईँले महानगरपालिकाले एउटा सहयोग त गरिदिनु, महानगरपालिका धेरै सहयोग गराएको छु नि, गर्नुभयो त त्यति हालिदिनु, त्यति हालिदिनुहोस् लु भयो म यो बोकेर त्यति हालिदिनुहोस् नि त, त्यति त म नि उठाएर हालिदिन्छु, त्यति हालिदिनु, तपाईँ सानो हुनुहुन्छ, ल दर्शकवृन्द, उहाँ फोहोर फाल्न आउनुभएको थियो यसरी बाटामा, उहाँले फाल्नु भएको थियो र महानगरपालिकाको टिमले उहाँलाई यसरी बच्चा छैन, बच्चा छैन, भोलि गाडीमा हालिदिनु भनेको बच्चा भावा म लान्छु, ल यति त गरिदिनु, सहयोग गर्नु सबै हाल्नुहोस् लु, म खिचेँ पत्रकार भाइ, सुन्नु न सर, धेरै खुसी लाग्यो सर, दर्शकवृन्द एउटा अचम्मको दृश्य देख्न सक्नुहुन्छ, अगाडि जुन स्कुटीमा दुईवटा भाइहरू हुनुहुन्छ र यो फोहोरको थुप्रो फोहोरको यो बोरा नै यसरी फाल्नु भएको छ र उहाँहरू पठाओ भन्दै हुनुहुन्छ, हामी यहाँ कुराकानी गर्छौँ भाइसँग, भाइ यो फोहोर कहाँबाट ल्याउनु भएको? फोहोर पसलबाट ल्याएको, पसलबाट, तपाईँको आफ्नै पसलबाट? आफ्नो होइन, कसकोबाट त? साउको पसल हो, साउको, हजुर, तपाईँ स्टाफ हो? स्टाफ हो, स्टाफ कि पठाओ कि भन्दै हुनुहुन्थ्यो नि, पठाएर लिएर आयो भने, पठाएर लिएर आएको, तपाईँहरू पठाएको त होइन, पठाऊ पनि हो तपाईँ, पठाउ होइन भनेको छ त, अनि पठाउ कहाँबाट हो, साउले पठाएको भनेको, हिजो पनि तपाईँले फाल्दै हुनुहुन्थ्यो होइन, डेली फ्याँक्ने हो, हजुर डेली फ्याँक्ने हो, डेली अब उहाँ भाइ चाहिँ स्टाफै हो तपाईँ पनि हो, स्टाफ हो, अनि यसरी फाल्न मिल्छ त सर भन्नुहोस् त तपाईँहरूलाई, फाल्न त मिल्दैन, अब के गर्ने, डेली फोहोर उठाउन आउँदैन, हेर्नु न त, ल्याएर यत्रो फोहोर राख्ने ठाउँ व्यवस्थापन गर्ने छ नि त, त्यो मेरो होइन आफ्नो होइन, होइन तपाईँको महानगरपालिका आउँदैन, त्यहाँ तल हो डेली आउँदैन, कहाँनिर हो तपाईँको तल हो, तपाईँको अनि प्राइभेट फोहोर यताबाट ल्याएको हो, हजुर यताबाट चाहिँ ल्याउनु भएको, धेरै फोहोर चाहिँ उहाँले स्कुटीमा ल्याएर नि यसरी बाटोमा फाल्नु भएको छ र हामी उहाँको अब ठ्याक्क तपाईँहरू पर्नुभयो होइन, अब खास तपाईँको बोरा बाहेक यहाँ फोहोर छैन नि होइन, फोहोर छैन अहिले छैन होइन, तपाईँ मैले ल्याएँ म आउँदै डेली फोहोर हुन्छ, ए बाबा त्यो तपाईँको अरूको कुरा नगर्नुहोस् कि, तपाईँ आज फालेर फेला पर्नु भयो नि त, अहिले एकजनाले जरिमान तिरेर जानुभयो, होटेलकै फोहोर हो, तपाईँको केही समस्या छ भने महानगरपालिका वडामा गएर भन्नु पऱ्यो, अनि यस्तो पब्लिक हिँड्ने ठाउँमा यत्रो हाइवेमा ल्याएर तपाईँको व्यावसायिक फोहोर फाल्ने हो त, त्यो राम्रो कुरा हो, त्यो यहाँ फोहोर फाल्नु राम्रो हो, राम्रो त होइन हो, अनि तपाईँ आफै बुझ्ने मान्छे, तपाईँ स्कुटी चढ्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, तपाईँको तपाईँ कामदार हुनुहुन्छ, साउजीले ल पठाउनु पऱ्यो हुँदैन भनेर तपाईँले भन्ने कि ल्याएर चाहिँ स्कुटीमा ल्याएर लोड गरेर ल्याएर फाल्नु भन्नुहोस् त, तपाईँ आफै बुझ्नुहोस् न, तपाईँ त पढे लेखे हुनुहुन्छ होला, युवा मान्छे, हामीलाई तपाईँले सिकाउने हो नि, अरूलाई त तपाईँले सिकाउने हो के, तपाईँको गल्ती छैन रे सर, होइन मेरो गल्ती छ सर, होइन सडकमा फोहोर फाल्नु भनेको भोलि गाडी आउँछ यो यसरी फाला छु, त्यही त, अनि गल्ती त गल्ती हो नि सर, गल्ती होइन, भोलि गाडी नआयो भने त यसरी हामी फाल्दैनौँ त सर, हजुर हजुर, गाडी आउँछ र त यहाँ राख्थ्यो हो त, हजुर ए गाडी आउँछ भनेर चाहिँ रोडमा राख्ने हो त, ए सर तपाईँको 10 बजे सुत्नुहुन्छ त, हाम्रो त अब होटल मान्छे कता कता, होटल मान्छे गाडी प्रदीपजीलाई गाडी लिएर आउनु, गाडी लिएर आउनु, उहाँले त निकै ठुल्ठुलो कस 10 बजेसम्म सुत्नुहुन्थ्यो उहाँले, तपाईँले महानगरपालिकाको नियम थाहा छ नि, ए बाबा मैले महानगर
पालिकाको मैले ट्याक्स तिरेर बसेको छु, होइन मानव अधिकार हो, होइन सुन्नु न, नियम पालन गरेर बसेको छु, होइन ट्याक्स तिरेको छु, उहाँको अधिकारको कुरा हो नि, ट्याक्स तिरेर जे मनलाई चाहिँ गर्न पाइन्छ त के ठिक छ नि त यो काम होइन, यो त राम्रो हो नि त, मैले 10,000 जरिपाना तिरेर आएको छु आजभन्दा पहिल्यै, होइन म किन चौकीमा चाहिँ अब मलाई लय पनि उनीहरूले हेर्दैनन् किनभने यहाँको 10,000 चाहिँ के को तिर्नुभयो तपाईँले? अब किन महानगरपालिकालाई तिरेको छु त, फोहोर फालेकै हिसाबमा आज चाहिँ तपाईँलाई फेरि काट्नु भएन होइन चिट, किन काट्नु हो किनभने अब ठिक छ बना भाइ यिनीहरूले काट्थे, म त पुवाको लिएर आएको छु नि त, यिनीहरूले भन्नु पर्यो नि, नमस्ते गराउँछौ, नमस्ते किन ए दाजु, होइन भोलि यहाँ कसैले फोहोर नफालुन् म पनि फाल्न आउँदिनँ, भोलि छ नि तपाईँ बेलुका जहिले यसरी आउनु भयो, मैले हिजो फालेको थिएँ खै, हिजो फाल्नु भयो अहिले फ्रेसमा भोलि म आउँदिनँ, होइन सरी मेरो त गाडीवाला होइन हामीले त असत्य कुराहरू तपाईँसँग कुरा बोलिनँ, हिजो महानगरपालिकाको गाडी बिहान आउँछ गाडीमा फालिदिनुहोस् सडकमा नफाल्नुहोस्, तपाईँलाई जस्तो अरूलाई बेलुका हुँदैन नि त, भने सडकमा त हुँदैन नि त, यत्रो हुन्छ सर हुन्छ तपाईँ कति राम्रो मान्छे, अर्को बुढो मान्छे खै, धेरै राम्रो धेरै राम्रो, के भन्नुहुन्छ बालन शाहलाई? बालन शाहलाई अहिलेसम्म राम्रै गर्नुभएको छ, यसरी नै गरिराखौँ, दर्शकवृन्द उहाँहरूलाई यति बेला काठमाडौँ महानगरपालिकाको टिमले 2,000 रुपियाँ जरिवाना गराएको छ, स्कुटीमा ल्याएर यति ठुलो बोरामा एक बोरा फोहोर फाल्नुभएको थियो र यसरी लिचड पनि चुन थालेको छ, फोहोरको लिचड हामी देख्न सक्छौँ र महानगरपालिकाको टिमले 2,000 रुपियाँ जरिवाना गराएको छ। सर ठिक छ नि त सर यो काम? ठिक छ, महानगरपालिकाले चाहिँ विभिन्न सडकमा फोहोर फाल्नेहरूलाई नियन्त्रणमा लिइरहेको छ होइन, किनभनेदेखि गाडी आउँछ गाडीमा फालिदिनुहोस् भनेर अभियान चलाइरहनु भएको छ, अहिलेको मेयर साहब बालेन्द्र शाहले विभिन्न कामहरू पनि गर्दै हुनुहुन्छ होइन, कस्तो लाग्छ त भन्नुहोस् त? राम्रो छ सर, फाल्नु हुँदैन सबैले, दुर्गन्ध धुवा धुलो आउँछ होइन, हजुर यसले गर्दा भोलि बाटोमा फाल्दा सडक दुर्घटना पनि हुनसक्छ होइन, हजुर पकेर गर्दा त्यस्तै हो, त्यही त बिहान बिहान गाडी आउँछ महानगरपालिकाको सबै गाडीहरू विभिन्न ठाउँमा परिचालित हुन्छ, त्यो टाइममा फालिदिनु पर्यो, हो सर गाडीमा फाल्नु पर्यो होइन त, के भन्नुहुन्छ? ठिक छ हजुरहरूले गरे राम्रो हो, सबै सबैको लागि असर गर्छ पर्दै होइन, अब के भन्नु? हस् धन्यवाद, यहाँको शुभ नाम चाहिँ? मेरो राजकुमार थापा सर। हजुर नमस्ते दाई, मेरो मिलो तामाङ हो, किनकि यो अभियान सधैँ होस् यस्तै, हजुर किनकि आज एकजना पक्रेर यो अभियान यो ठिक हुँदैन, हजुर सधैँ हजुरहरूले अभियान सधैँ राख्नु पऱ्यो, जारी हुनु पऱ्यो, हजुर किन आज गर्नाले भोलि त गर्नाले पर्सि यो बन्द हुँदैन, यो हजुर हजुरहरूले यो कार्यक्रम जारी राख्नुहोस्, वास्तवमा विभिन्न ठाउँमा त अहिले काठमाडौँ महानगरपालिकाले यसरी नाइटमा ड्युटी गरिसकेपछि फोहोर फाल्न छोड्नु भएको छ होइन, धेरै कम भएको छ र बिहान बिहान गाडी पठाउनुहुन्छ, कस्तो लाग्छ त यो ठिक छ के भन्नुहुन्छ? बालन शाहलाई के भन्नुहुन्छ? बालन शाहलाई म चाहिँ उक दिन चाहन्छु, उहाँले गरे अनुसारले यो के भन्छ उहाँले ठिक गर्नुभयो। कृष्ण प्रसाद ढुङ्गाना हुनुहुन्छ वातावरण विभाग काठमाडौँ महानगरपालिकामा। सर जस्तो हामीले विगतदेखि नै यसरी फोहोर फाल्नेहरूको विषयमा सम्झाइ बुझाइ गर्ने कतिपयलाई कारवाही नै गर्ने गरिरहेका छौँ होइन, कतिको साह्रो गाह्रो चुनौती हुन्छ यो काम गर्नु? होइन यहाँ त अब पब्लिकले अब कोही अल्कोहल पदार्थ सेवन गरेर अहिले एकजना समाते हाम्रो यो टिमले उहाँले चाहिँ व्यवसायिक फोहोर होटेलको फोहोर लिएर आउनु भएको थियो, हजुर र हामीले उहाँलाई अनुरोध गऱ्यौँ, उहाँले पो उहाँ पहिला पनि जरिमाना यो अनुगमन टोलीले पक्राउ गरेर उहाँलाई जरिमाना गरिसकेको हो, पटक पटक उहाँलाई अनुरोध पनि गरे हो, आज चाहिँ उहाँ मादक पदार्थ सेवन गरी फोहोरको झोला ल्याएर यहाँ चाहिँ आकाशे पुलमुनि फाल्नुभयो र उहाँलाई हामीले फेरि अनुरोध गऱ्यौँ, उहाँले चाहिँ अब जरिमाना तिर्दिनँ बस्नु पऱ्यो जेल बस्छौँ, हामीले चाहिँ फोहोर मैला व्यवस्थापन ऐन 2068 लागू गरेर यसरी चाहिँ 5,000 देखि 1,00,000 जरिमाना र 15 दिनदेखि 3 महिना सम्मको कैद सजायको व्यवस्था गरिएको छ ऐनमा, त्यो व्यवस्था महानगरपालिकाको छ स्थानीय सरकारको छ, नभए पनि उहाँले चाहिँ म जेल जान तयार छु, मैले पहिला पनि तिर्या हो, मैले महानगरपालिकालाई ट्याक्स तिर्या छु,
व्यवसाय कर तिरेको छु र मैले चाहिँ यो सडकमा फोहोर फाल्न पाउनुपर्छ भन्ने उहाँले चाहिँ गैर जिम्मेवारी कुरा पनि अभिव्यक्ति दिनुभयो किनभने उहाँले मादक पदार्थ सेवन गरिसक्नु भएको थियो र बुझ्ने मान्छे एउटा नागरिक सचेत नागरिक नगरवासीले यसरी चाहिँ हाइवे यो सडकमा चाहिँ जो यो चाहिँ अति व्यस्त सडक भएको हुनाले यहाँ चाहिँ नफाल्न हामी अनुरोध गर्छौँ वातावरण व्यवस्थापन विभाग अनुरोध गर्छ महानगरपालिकाले गाडीको व्यवस्था गरिदिएको छ त्यो गाडीमा चाहिँ आफू सचेत हुने र आफ्नो व्यवसायिक फोहोर घराइसी फोहोर अन्य ठाउँबाट उत्पादन भएका फोहोर चाहिँ महानगरपालिकाले उपलब्ध गराएको गाडीमा मात्रै फाल्दिनँ म चाहिँ सम्पूर्ण नगरवासीलाई हार्दिक अनुरोध गर्दछु।